म आफै पनि दुःखी भएर म लिटरली रोएको थिएँ क्या त्यो लाइभ भिडियो हेर्दै गर्दा. विमानस्थल आएर फर्किनु परेको चाहिँ दुईचोटि हो. त्यो बेलनाङीको प्रोग्रामको लागि आएको थिएँ. कानुनी हिसाबले मैले कानुनलाई मान्नुपर्छ भन्ने हिसाबले मैले आफूलाई चित्त पनि बुझाएको. म खुसी छु. म आउने बित्तिकै जहिले पनि त्यो प्लेनबाट मुनि झर्ने बित्तिकै म ढोक्छु क्या, माटोलाई छोएर ढोक्छु. दुई दुई पटक रिपोर्ट हुँदा चाहिँ के फिलिङ्स थियो मनमा? दुईचोटि यहाँबाट फर्किनु पर्दाखेरि चाहिँ रुँदै रुँदै गएको छु. मैले नेपाल आमालाई गद्दार गरेर, नेपाल आमालाई मैले धोका दिएर त्यसरी इलिगल रूपमा आउन चाहिँ. किरणजी, फाइनली स्वागत छ नेपालमा. थ्याङ्क यू सो मच र सम्पूर्ण मिडियाहरूलाई. किरण गजमेर फेरि पनि आफ्नो मातृभूमि नेपालमाको काखमा आएको छु. यहाँहरू सबैलाई नमन गर्न चाहन्छु. धेरै सङ्घर्ष गर्नु पऱ्यो योपालि नेपाल आउन. कस्तो फिलिङ्स भइरहेछ फाइनल्ली नेपाल? अब जब जब आफ्नो देश, आफ्नो माटो होइन, आफ्नो पुर्खाहरूले सिर्जिएको अब भूमि, आफू जन्मिएको ठाउँ आउँदाखेरि त अब जहिले पनि रमाइलो लाग्छ. एउटा छुट्टै पृथक फिलिङ्स त भइ नै हाल्छ. र अब त्यसपछि पनि भोइस अफ नेपालको जर्नी पछि मेरो घर प्याक भएपछिको पहिलो फेरि पनि यहाँ आउँदैछु. त्यस हिसाबले पनि यो एकदमै पृथक छ. र सम्पूर्ण तपाईँहरूलाई, मिडियाहरूलाई, मेरो आफन्तहरूलाई अलिकति आउनमा डिले पनि भयो फ्लाइटहरूको कारणले गर्दा, क्षमा पनि चाहन्छु. जेस खुसी छु म एकदमै. अब त्यसो भए पहिला त आफ्नो घर फर्किनु भयो भोइस अफ नेपाल सिजन 3 विजेता बनेर. हजुर. जन्मभूमि छोडेर अहिलेको कर्मभूमि पुग्दै गर्दाको त्यहाँको माहौल, परिवारसँगको लामो समय पछाडिको भेटघाट कस्तो बन्यो? अब त्यो त शब्दहरूमा पनि कमै हुन्छ होला होइन. अब बयान गर्न मैले जति भन्छु मनभित्रको त्यो छुट्टै उ छ होइन. नर्मल नेपाल आएर, आफू जन्मेको ठाउँ आएर घुमेर फर्किनु र एउटा उपाधि नै जितेर होइन, सिङ्गो मेरो पहिचान, जस्तै मैले जहिले पनि भन्ने कुरा, नेपाली भाषी भुटानीहरूको गौरव हो, जित हो भन्ने, सम्पूर्ण अब विदेशमा बस्नुहुने नेपाली जाति, नेपाली भाषीहरूको हाम्रो जित हो भनेर एउटा त्यो गर्वको महसुस गरिरहँदाखेरि, सबैलाई, मेरो परिवार मात्रै होइन कि, अब त म संसारभरिको नेपाली आफन्तहरू, मेरो आदरणीय श्रोता दर्शक, मेरो आफन्तहरूको आफ्नो मान्छे भएको छु. त्यो हिसाबले पनि गएर भेट्दा, प्रत्यक्ष उहाँहरूसँग अन्तर्क्रिया गर्दा होइन, कार्यक्रमहरू गर्दाखेरिको उहाँहरूले गर्नुभएको माया सद्भाव त अब जीवन यति धेरै भाग्य मानिरहन्छु, त्यो शब्द नै छैन क्या मसँग. अब त्यो त भोइस अफ नेपाल जितिसके पछाडि सम्पूर्ण नेपाली भाषीको सन्तान बन्नुभयो तपाईँ. त्योभन्दा पहिला चाहिँ तपाईँ तपाईँको माता पिताको सन्तान हुनुहुन्छ होइन. माता पिताको रियाक्सन के थियो त्यो लामो समय पछाडिको वार्म वेलकमिङ उहाँहरूको र परिवारसँगको साथको अनुभव के थियो? एकदमै तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला होइन, मेरो वेलकम गरेको भिडियो तपाईँहरू च्यानलमा पनि मैले देखिरहेको थिएँ. 8 महिनापछि एउटा छोरा होइन, अब काखको जति नै उमेरले ठुलो भए पनि काखको नानी नै हुन्छ, त्यसमाथि पनि त्यत्रो ठुलो एउटा चुनौतीपूर्ण यात्रालाई होइन, एउटा उपाधिको उपाधि लिएर गइसकेपछि उहाँहरूको आँखाहरू अब त्यसै पनि रसाउने भइहाल्यो. ब्लाइन्ड अडिसनदेखि नै रुनु भएको थियो, एउटा गर्वको आँसु होइन. अब मलाई प्रत्यक्ष भेट्दाखेरि त मामु ड्याडी सबै भावुक हुनुहुन्थ्यो, खुसी थियो. उहाँहरूले मलाई अब एउटा नेपालकै ढाका टोपी लाएर वेलकम गर्नुभयो होइन, मेरो घरमा पनि वेलकमको प्रोग्रामहरू त कति भयो भयो होइन. सो एउटा फ्यामिलीमा पनि पहिलाभन्दा धेरै अझै हामी परिवारमा पनि अझै धेरै आत्मीयता बढेको होइन, एउटा त्यो सम्बन्धमा अझै धेरै फ्रेसनेस आएको होइन, मातापिताको भ्याल्यु अझै मैले धेरै बुझेको, एउटा छोराले एउटा त्यत्रो ठुलो उपलब्धि नभए पनि केही भए पनि एउटा गर्व गर्ने रिजन दिँदाखेरिको आमा बुवाको खुसी अनुहारमा देख्दा चाहिँ अब त्यो मैले भनिहालेँ नि, त्यो शब्दमा बयान गरेर चाहिँ अब अलिक कम नै हुन्छ जस्तो लाग्छ. पनि फेरि फर्किँदै हुनुहुन्छ भनिसके पछाडि तपाईँको फ्लाइट हुने बेलामा चाहिँ अहिलेको रियाक्सन के थियो आमा बुवाको? म चाहिँ खासमा वासिङटन डिसी भिजाको लागि अलिकति 2-4 दिन अगाडि नै आएँ. त्यो हिसाबले घरबाट चाहिँ म 2-3 दिन अगाडि नै बिदा भएर आएको. र पनि अब त्यही हो नि, छोरा यत्रो सात समुद्र पारि जाँदैछ होइन, मैले अघि पनि भने जति नै ठुलो उमेरले भए पनि एउटा चिन्ता हुन्छ होइन. अब गएर राम्रोसँग बस्नु, उहाँहरूलाई त त्यही कहाँ बस्छ, कसरी बस्छ, सुविधा के छ होइन. अहिले त अब सबैभन्दा ठुलो कुरो सेफ्टीको होइन. अनि मैले उहाँहरूलाई विश्वास दिलाएको छु, मसँग तपाईँहरू जस्तो यति धेरै राम्रो मान्छेहरू, आफन्तहरू हुनुहुन्छ होइन. अब धेरैजनालाई चिनेको छु, अब जस्तै भोइस अफ नेपालको
म्यानेजमेन्ट टिम छ, म सुरक्षित हुन्छु र जे होस् त्यस्तो चिन्ता लिनु पर्दैन भनेर मैले विश्वास दिलाएर आएको छु। किरणजी, जस्तो भोइस अफ नेपाल सिजन 3 विजेता भएर अमेरिका जाने बेलामा तपाईँले एउटा वाचा पनि गर्नुभएको थियो, चाँडै फर्किन्छु, दर्शकहरूको मायालाई साथमा राखेर म फेरि फर्किहाल्छु भन्नुभएको थियो। यो बिचको प्रोसेस नेपाल आउनमा एकदमै धेरै गाह्रो पनि भयो होला होइन, त्यो बारेमा पनि धेरै कुराहरू बिचमा पनि भए, के भन्नुहुन्छ यो बारेमा चाहिँ? अब त्यही हो, यहाँहरूले धेरै त अब म रिटर्न हुनु परेको होइन, मेरो ओभरस्टेको कारण भिजाको प्रब्लम भएर म यहाँबाट मैले जसरी बाचा गरेर गएको थिएँ 2-3 हप्तामा म फेरि पनि ब्याक हुन्छु र मेरो प्रोजेक्ट्सहरू होइन नेपाललाई धेरै मिस गर्नेछु, तर म चाँडै आउँछु भनेर गएको। साँच्चै नै मैले मेरो बोलीलाई चाहिँ एउटा पुरा गर्नु चाहिँ खोजी नै रहेको थिएँ। 3 हप्ताको अवधिमा म फेरि ब्याक भएर आएँ, तर विभिन्न कारणहरूले भिजाको प्रब्लमहरूले गरेर म रिटर्न हुनु पऱ्यो। तर पनि अब एउटा म कलाकार भए पनि एउटा म नर्मल जन्मको हिसाबले नेपालमा जन्मिएको हुँ, म पनि एउटा नागरिक हुँ होइन, म पनि एउटा नर्मल हुन्छ नि, तपाईँ हामी एउटै हो, त्यो हिसाबले कानुनी हिसाबले जाँदाखेरि कानुनमा जे छ, कानुनभन्दा माथि कोही पनि हुँदैन नि होइन। त्यो हिसाबले अब मैले चाहनु भने मलाई अब बाहिरीबाट आएको धेरै मैले सुझावहरू सुन्नु हो भने त इलिगल वेमा, जस्तै अब इन्डियाको भिजा लाएर जाने, इन्डियाबाट यता छिर्ने नेपाल इलिगल हिसाबमा, त्यो धेरै कुराहरू मैले पाएँ होइन, तर मैले त्यो कहिले पनि चाहिनँ क्या। म नेपालको एउटा सच्चा एउटा मैले भनिहालेँ नि, मेरो विगत सबैलाई थाहा छ, मैले नेपाल आमालाई गद्दार गरेर नेपाल आमालाई मैले धोका दिएर त्यसरी इलिगल रूपमा आउन चाहिँ, म जसरी यहाँ आइपुगेँ, यहाँ आइपुगेर प्रक्रियाहरू बुझ्दाखेरि मैले जनवरी 2022 मात्रै फेरि पनि आउनु पाउँछ भनेपछि म सरकै मैले आफै नै होइन म फर्केर जान्छु, मेरो जबदेखि भिजा मिल्छ जनवरी 2022 म फेरि पनि आउनेछु भने, र त्यस पछाडि जनवरी नैमै म आउनेवाला थिएँ, अलिकति लकडाउनहरू अस्ति भयो होइन, थोरै त्यो कारणहरू मेरो फेरि उता युएसमा विभिन्न कार्यक्रमहरू थियो, त्यसको व्यस्तताको समयको कारणले पनि फाइनल्ली म नेपाल आइसकेको छु। यो बिचमा नेपाल कति धेरै मिस गर्नुभयो होला कि, किनभनेदेखि त्यो दर्शकसँगको भेट्ने एउटा उता मनमा एउटा थियो नि होइन? हजुर, जुन हुन त एउटा थियो एकदमै धेरै, किनभने अब म जहाँ जहाँ जान्छु मेरो म एभ्री विकेन्डै म बिजी भइरहेको थिएँ प्रोग्राम्सहरू, म नेपाली गीतै गाइरहेको हुन्छु, नेपालकै बारेमा बोलिरहेको हुन्छु, नेपाली आमाको होइन सन्तान भएको हिसाबले जहाँ गए पनि नेपाली अडियन्स, नेपाली महिला मलाई माया गर्नुहुने सम्पूर्ण आफन्तहरूलाई भेटिरहेको हुँदा जहिले पनि नेपाल मिस गर्ने, जहिले पनि अब हुन्छ नि म नेपालको माया, नेपाल आमाको मायाबाट कहिले पनि टाढा रहिनँ। फेरि मलाई सोसल मिडियामा यति धेरै मेसेजेसहरू, यति धेरै फोन कल्सहरू, इभन तपाईँहरू कहिले आउनुहुन्छ भनेर मेसेजहरू पाइरहन्थेँ फोन कल्स हुँदा गफ हुँदा, त्यो हिसाबले मलाई गाह्रो चाहिँ भयो। मैले एकदमै मैले हुन्छ नि यो बिचमा धेरै प्रोजेक्ट्सहरू पनि गुमाएको छु म यहाँ काठमाडौँ नभएको हिसाबले, तर अब चाहिँ म फेरि आइसकेको छु। सम्पूर्ण सङ्गीतकार मसँग काम गर्न इच्छा गर्नुहुने सम्पूर्ण कलाकारज्यूहरू, मैले मान्ने सम्मान गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, अब म आइसकेको छु, मेरो छुटेको प्रोजेक्ट्सहरू होइन, मैले गाउनुपर्ने रेकर्ड गर्नुपर्ने गीतहरू, सबै कार्यक्रमहरू अब चाहिँ म गर्नेछु। यो बिचमा जस्तो इन्ट्रा फाउन्डेसनकै प्रोग्राम पनि थियो होइन, त्यसमा पनि एकदम धेरै, किनभनेदेखि त्यो ठाउँमा एउटा हुर्किएको मान्छे एकदम धेरै मिस गर्नुभएको थियो कि, त्यो प्रोग्राममा स्वयं म पनि उपस्थित भएको हुनाले गर्दाखेरि पनि हजुर त्यो प्रोग्राममा कति धेरै किरणलाई मिस गर्ने फ्यानहरू हुन्थ्यो होइन। मैले पनि त्यो लाइभ हेर्दाखेरि एकदमै म आफै पनि दुःखी भएर म लिटरली रोएको थिएँ क्या त्यो लाइभ भिडियो हेर्दै गर्दा। अब फेरि पनि अबको केही दिनमा तपाईँ हामी हुन्छ नि पर्सनल एउटा त्यो इन्टरभ्यू पनि गरौँला होइन, वार्ता पनि गरौँला, किनभने म अनेस्ट भएर बोल्दाखेरि चाहिँ म एकचोटि मात्रै होइन 2 फर्किनु परेको हो क्या, या नेपाल आएर हजुर त्रिभुवन यो विमानस्थल आएर फर्किनु परेको चाहिँ 2 हो, त्यो बेलनाङीको प्रोग्रामको लागि आएको थिएँ। विभिन्न रिजन्सहरूले अब त्यो मैले भनिहालेँ नि तपाईँहरूसँग, फेरि पनि म अबको वार्तालापमा म सबै कुराहरू खुलाउनेछु के कारणहरू भनेर, तर मैले भनिहालेँ नि नेपाल आउनलाई त्यति धेरै आतुर थिएँ, नेपाल आएर मेरो मलाई माया गर्नुहुने आफन्तहरू सबैलाई भेट्नलाई मैले गर्ने मेरो कर्ममा म अनेस्ट हुनुपर्छ भन्ने हिसाबको बाचा गरेर आउँदै गर्दाखेरि, तर मैले भनिहालेँ नि भाग्यमा जति छ जे छ त्यही पाउने हो मान्छेले, र देशको कानुनभन्दा ठुलो कोही पनि हुँदैन, सो हामी भनेको एउटा नर्मल मान्छे हो होइन, कानुनी हिसाबले मैले कानुनलाई मान्नुपर्छ,
भन्ने हिसाबले मैले आफूलाई चित्त पनि बुझाएको म खुसी छु एकदमै किरणजी जस्तो यहाँदेखि एयरपोर्ट बाहिर जब खुट्टा निस्किँदै गर्दाखेरि हजुर त्यति बेलाको एउटा खुसी चाहिँ कस्तो थियो कि मैले भनिहालेँ नि म जब जब आउँछु मलाई प्लेनबाट बाहिर निस्किँदै गर्दाखेरि एउटा छुट्टै हिसाबको अलिकति भावुक खुसी म आउने बित्तिकै जहिले पनि त्यो प्लेनबाट मुनि झर्ने बित्तिकै म ढोक्छु क्या माटोलाई छोएर ढोक्छु त्यो हिसाबले पनि अब मैले भनिहालेँ नि देशभन्दा प्यारो अब अझ देश नभएको मान्छेलाई देशको महत्त्व देशको भ्याल्यु कति हुन्छ भन्ने चाहिँ अब मैले जति हजुरहरूले फिल गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई त्यो चाहिँ हो अब यो चाहिँ आइसके पछाडि या निस्किसके पछाडि के फिलिङ्स भयो भन्ने भयो होइन दुई दुईपटक रिपोर्ट हुँदा चाहिँ के फिलिङ्स थियो मनमा जिन्दगीमा मैले भनिहालेँ नि अब धेरै खुसी हुने रिजन्सहरू पाएको छु धेरै तपाईँहरू जस्तो राम्रो मान्छे पाएको छु र आफूलाई एकदमै दुःखी बनाएको क्षण पनि त्यो दुईचोटि यहाँबाट फर्किनु पर्दाखेरि चाहिँ रुँदै रुँदै गएको छु तर मैले देशसँग यहाँको कानुनसँग कुनै पनि गुनासो चाहिँ गरिनँ किनभने मैले आफूले आफूलाई हुन्छ नि त्यत्रो लामो फ्लाइटबाट फ्लाइट लिएर आयो यहाँ आएर एक घन्टा रेस्ट पनि नगरिकन फेरि पनि फ्लाइट टेक गरेर फेरि पनि ब्याक हुनु पर्दाखेरि अलिकति चित्त चाहिँ दुख्दो रहेछ रुँदै फर्केँ तर मैले भनिहालेँ नि एउटा खुसी देश एउटा कानुनको दायरामा बस्नुपर्छ भन्ने कुरालाई चाहिँ मनमा राख्दाखेरि एउटा हुन्छ नि मलाई त्यस्तो धेरै दुखी पनि भइनँ म सम्भव त तपाईँलाई फेरि अब तपाईँले कानुनी अडचन र कुराहरू गर्नुभयो सम्भव त्यो विषयमा तपाईँले अघि पनि भन्नुभयो किनभने ओभरस्टेको कारणले गर्दा तपाईँलाई प्रब्लम भएको थियो त्यसको प्रोसेसहरू बुझ्नमा मिसकम्युनिकेसन भयो कि नभए यहाँसम्म आएर फर्किनु पर्ने त्यो पनि दुई दुईपटक होइन त्यो अवस्था परिस्थिति त सायदैले आओस् भन्ने चाहना हुन्छ होइन बुझाइमा कहीँको मिसकम्युनिकेसन भयो कि बुझ्नमा समस्या भयो कि नभए देशले नेपाली भाषीले र संसारले चिनेको एउटा कलाकारलाई त्यसरी फर्किनु पर्दाखेरि स्वागत गर्न आएका हामीलाई पनि पीडा थियो तपाईँलाई कुरेका तपाईँका दर्शकलाई पनि पीडा थियो होला कहीँ कतै मिसकम्युनिकेसन आफैमा भयो कि जस्तो लागेन सुरुको चोटि चाहिँ अलिकति मिसकम्युनिकेसन जस्तै यहाँनिर जसले मलाई भिजाको प्रोसेसहरू गरिदिनु भएको थियो म नाम लिन चाहन्न होइन उहाँहरूसँगको अलिकति थोरै मिसकम्युनिकेसन चाहिँ भएको नै थियो रहेछ होइन मलाई थाहा थियो भिजा चाहिँ मिल्दैन यो पालि भन्ने चाहिँ तर अरू छुट्टै जस्तै स्टुडेन्ट भयो होइन इम्प्लोइ भिजाहरूको एप्लाई गर्ने कुराहरूमा चाहिँ थोरै मिसकम्युनिकेसन भएछ क्या जस्तै हामीले मिलाएको छौँ भन्ने कुराहरू भयो तर आउँदाखेरि सडनको रिजनहरूले गरेर मिलेन दोस्रो चोटि चाहिँ फेरि हुन्छ नि थोरै अलिकति कानुनसँग जिम्मेवार व्यक्तिहरूबाट नै एउटा आश्वासन एउटा प्रलोभन देखाइएको थियो मतलब मैले भन्नु खोजेको सबै कुरा हामी मिलाउँछौँ भनेर भनिसक्दाखेरि म यहाँ आउँदाखेरि चाहिँ थोरै हुन्छ नि फोनहरू पिकअप नगरिदिने म आइसकेपछि थोरै अब एउटा गुनासो नै भन्छु म यसलाई त्यस्तो हुँदाखेरि चाहिँ म फर्किनु पऱ्यो तर मैले भनिहालेँ नि कानुनदेखि विपरीत जानुहुन्न भन्ने चाहिँ मैले प्राथमिकतामै राखेको हो यो कुरालाई र अर्को कुरा मैले कसैलाई आक्षेप लाएर कसैलाई दोष दिन खोजेको होइन मेरो पनि गल्ती भयो होला मेरो पनि ब्याड लक थियो र के भएको थियो एक्ज्याक्ट त्यो अथेन्टिक रिजन चाहिँ तपाईँहरूसँग फेरि पनि अर्को म भलाकुसारीमा खोल्नेछु सबै ओके अन्तिममा एउटा क्वेसन अब यो चाहिँ आई थिङ्क दर्शकको एकदमै धेरै चाहना छ होइन तपाईँको गीत अब तयारीहरू चाहिँ के हुँदैछ किनभने यो बिचमा गीतहरू पनि धेरै भएको थियो होइन आएको थियो तर इन्टरभ्युजहरू पनि यो बिचमा नभएको हुनाले गर्दाखेरि एकदम धेरै दर्शकहरू तपाईँको त्यो सबै कुरा चाहिँ चाहिरहनु भएको छ कि अबको प्लानहरू चाहिँ के हुन्छ अब चाहिँ गीतहरू हो अब चाहिँ म मेरो एकदमै धेरै गीतहरू रेकर्ड गर्नु छ मसँग गीत रेकर्ड गराउन चाहनुहुने कार्यक्रम गराउन चाहनुहुने धेरै आदरणीय व्यक्तित्वहरू हुन्छ यहाँहरू सबैलाई म जानकारी दिन चाहन्छु अब म फेरि पनि मातृभूमि आइसकेको छु काठमाडौँमै छु यहाँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ र अब मलाई लाग्छ भोलि बेलुकादेखि नै म रेकर्डिङ सुरु गर्छु बिचमा गीतहरू त आएको नै हो मैले यहाँनिर हुँदाखेरि पहिला फर्किनुभन्दा अगाडि मैले रेकर्ड गरेर गएको गीतहरू रिलिज चाहिँ भयो होइन तर मजाले अब यहाँ बसेर प्रमोसनहरू गर्न मैले पनि पाइनँ किनभने उता भएको कारणले तर अबको प्रोजेक्ट्सहरू एकदमै थोरै मैले गाइरहेको धारहरूभन्दा अलिकति थोरै डिफ्रेन्ट केही गरौँ होइन धेरैवटा गीतहरू चाहिँ अब रेकर्ड हुँदैछ आउँदैछ चाँडै बजारमा ओके थ्याङ्क यू किरण लास्टमा के भन्नु मन छ लास्टमा त्यही हो अब तपाईँहरूले भन्दा पनि हुन्छ तपाईँहरू एकदमै थाकेको छु म होइन अब हिजोदेखिको यात्रा हो र अर्को कुरा तपाईँहरूलाई मैले अलिकति दुःख दिएँ होइन कुराए पनि सम्पूर्ण मिडियाहरूमा क्षमा पनि चाहन्छु र फेरि पनि देश आउनु पाउँदाखेरि फेरि पनि काठमाडौँ होइन यो कर्म
भूमि जन्मभूमिमा आउँदाखेरि आफूलाई भाग्यमानी ठानेको छु। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद सधैँ ममा छ। तपाईँले मलाई भेट्न चाहनुभएको छ, तपाईँले मेरो आवाज सुन्न चाहनुभएको छ। अबको यात्रा, अब फेरि पनि निस्किने गीतहरू तपाईँहरूलाई म डेडिकेट गर्न चाहन्छु। चाँडोभन्दा चाँडो अबको केही दिनमै फर्स्ट रिलिज म तपाईँहरूलाई बोलाएर मिडियाबाटै गर्नेछु। त्यही नै हो, नेपाल आउन पाउँदा खुसी छु। यहाँहरूको इच्छा, यहाँहरूको सपना, मलाई भेट्ने, मलाई सुन्ने अब फेरि पनि पुरा हुँदैछ। सम्पूर्ण मिडियालाई थ्याङ्क यू भन्दै, मलाई अहिलेसम्म हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शकलाई हृदयदेखि नमन गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। प्लिज प्रेस द बेल आइकन।